कला साहित्य शान्ति प्रतिष्ठान नेपाल दैलेखको महासचिव यहाँहरू सबैजनालाई आयोजकको तर्फबाट एकदमै धेरै साहित्यिक अभिवादन चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। प्रतिभाहरू, जिल्लाले जन्माएका साहित्यकारहरू, जिल्लाले जन्माएका एउटा साहित्यिक मनहरूलाई उजागर गर्नको लागि हामी जहिले हर पल हामी लागिरहेका छौँ। त्यसैले योभन्दा अगाडिका दिनहरूमा पनि हामीले जिल्लाका साहित्यकारहरूका रचनाहरूलाई प्रकाशन गरेर सहजीकरण गरेर धेरै कामहरू गरेको हुनाले आज पनि हामी त्यस्तै कार्यक्रम गर्न गएका छौँ। किनभने कला साहित्य उद्योग प्रतिष्ठान नेपालका सदस्य पनि हुनुहुन्छ, यसै गरी प्रेम लहरीका लेखक हुनुहुन्छ, गजलकार जङ्ग बोगटीलाई शुभकामना मन्तव्य र स्वागत मन्तव्य आखिर भलाइ पनि आफू जलेरै अरूलाई जलाउँछ सलाई पनि, गरेको मान्नुपर्छ आखिर भलाइ पनि आफू जलेरै अरूलाई जलाउँछ सलाई पनि। किनारमा थिए उसले हिर्कायो पछाडिबाट, खुसी लाग्यो मर्न सजिलो भयो मलाई पनि, खुसी लाग्यो मर्न सजिलो भयो मलाई पनि। माया गर्न कसरी सिक्यौ भनेर भन्नुहुन्छ अचम्म, माया गर्न कसरी सिक्यौ भन्नुहुन्छ अचम्म, भन्नुहोस् के चोर्न सिकाउनु पर्छ र चोरलाई पनि। स्वागत गर्न चाहे र यो कार्यक्रमको शुभकामना पनि दिन चाहे। गजलकार विष्ट थापाज्यू, तपाईँको जीवनमा अझै प्रगति हुँदै जाओस्, साहित्य लेख्ने कलमहरू कुनै बाधा व्यवधानका कारणले नरोकिउन्, अझै निखारता आउँदै जाओस्। शुभकामना र सम्पूर्ण अतिथिवर्गहरूलाई पुनः पनि स्वागत गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्दछु। नमस्ते। केही गजलका शेयरहरू मार्फत कार्यक्रमको सुरुवातमै हाम्रो कार्यक्रमलाई अलिकति गजलमय बनाउने एउटा माहौल सृजना गरिदिनु भयो र यहाँहरू सबैजनालाई स्वागत मन्तव्य मार्फत स्वागत गरेर जानुभएको छ। विष्ट थापाको गजल सङ्ग्रहलाई विमोचन कार्यक्रम पनि भएको हुनाले आजका प्रमुख अतिथिज्यूले उहाँको त्यो जीवनयात्रा किताबलाई यहाँहरूमाझ देखाएर र त्यहाँको एउटा कुनै गजल वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि गुणनिधि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जीवनयात्रा नामक गजल सङ्ग्रहका केही गजलहरू पढेर यसको विमोचन गर्छु। मुस्कुराउन हारमा पनि सक्नुपर्छ, मुस्कुराउन हारमा पनि जस्तो मुस्कुराउँछ चाँदनी, अन्धकारमा पनि जस्तो मुस्कुराउँछ चाँदनी, अन्धकारमा पनि। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्। बाको लास चितामा जल्न नपाउँदै यहाँ, बाको लास चितामा जल्न नपाउँदै यहाँ, अंशकै लागि आफ्नै दाजुभाइ छुट्टिने रहेछन्। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्। जसलाई विश्वास गरेर दिलभित्र राखियो, जसलाई विश्वास गरेर दिलभित्र राखियो, उनैले सहन नसकिने चोटहरू दिने रहेछन्। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्। बाध्यता भनौँ या विडम्बना, म गजलको अन्तिम शेरमा छु। बाध्यता भनौँ या विडम्बना मेरो देशको कठै, बाध्यता भनौँ या विडम्बना मेरो देशको कठै, लाखौँ युवा रोजगारको लागि विदेशी नै रहेछन्। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्। धन्यवाद। गजल सङ्ग्रहकी लेखिका रचयिता बबिता विष्ट थापाको यो गजललाई समालोचना गरिदिनुको लागि आजका कार्यक्रमका विशेष अतिथि तथा नारायण क्याम्पसका उपप्राध्यापक आदरणीय सर नरेन्द्र राज उपाध्यायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गइरहेको छु। मैले यहाँ कभरमा बाहिरपट्टि देखेको छु जीवन यात्रा लेखिएको छ, गजल सङ्ग्रहमाथि र जीवन यात्रा लेखिएको छ, जसमा तलपट्टि
अङ्कुराइरहेका दुईवटा बुट्टाहरू देखिएका छन्। अङ्कुराइरहेका यसको अर्थमा मैले बुझेको छु मेरो साहित्यको अङ्कुरण हो यो भनेर देखाइएको जस्तो लाग्छ। मेरो साहित्य यात्राको अङ्कुरण हो यो, सुरुवात मात्र हो। त्यसबारे मैले एउटा समीक्षा यहाँनिर गरेँ। यो अङ्कुरण हो, यहाँभन्दा पछाडि धेरै राम्रा कृतिहरू आउँदैछन् र यो यात्रा नरोकेर अगाडि बढ्छ भन्ने उहाँको सङ्केत मैले जहाँसम्म देखेको छु र विश्वास पनि मैले लिएको छु 1 नम्बरमा। र यहाँ कृष्ण देवकोटा भावुक सरले यहाँ भूमिका लेख्नु भएको छ र जसमा यो गजल आमा बुवाप्रति समर्पित छ भनेर उहाँले लेख्नु भएको छ। रहत छैन आमाको न्यानो काख छोड्नु, हेर्नुहोस् बाध्य विवश र मेरो जगार थिएँ, कसरी खेती गर्लान् अब मेरा बुढाबाले, बेसहारा भएको म मात्र एक आधार थिएँ भनेर यहाँ देखाइएको छ। र त्यही कुरालाई उहाँले आफ्नो बाबुआमाको समर्पित प्रति यो लेख्नु भएको छ र यो साहित्यका क्रममा मैले धेरै कुराहरू अब यहाँ सबै कुराहरूलाई आफै रूपमा सहज रूपमा प्राप्त गर्न सकिन्छ र पछि हाम्रो मणिजीले भन्दै हुनुहुन्थ्यो कि झन् झन् बुझ्यो झन् कठिन भन्ने छ। यो गजलको नियमलाई के छ भन्दाखेरि पहिला सजिलै लाग्छ, जब बुझ्दै जानुहुन्छ झन् झन् बुझ्यो झन् कठिन, जति बुझ्दै जानुहुन्छ त्यति कठिन हुन्छ यो गजलको नियमहरू है। किन भन्दा सतही रूपले हेरेर गजललाई अध्ययन गर्न गाह्रो हुन्छ र तपाईँ जति बुझ्दै जानुहुन्छ र त्यो बुझ्दै जाँदा पछि आएर के बन्छ त भन्दाखेरि बल्ल अनि वास्तविकतामा तपाईँ ठोकिनुहुन्छ र वास्तविकमा ठोकिएर तपाईँ वास्तविक रूपमा एउटा ढुङ्गामा उम्रिने पिपलसरी तपाईँ साहित्यकारका रूपमा उम्रिनुहुन्छ। त्यो कुरालाई तपाईँले मनन गरेर बस्नुहोला। मलाई के लाग्छ भन्दा साहित्य यात्रा कि त प्रारम्भै नगर्नुहोस्, यदि प्रारम्भ गर्नुभयो भने बिचमा नछोड्नुहोस् है। वर्ष हामी सबै यहाँ सुख र दुःख घर-घरको कहानी उस्तै छ भनेर यहाँ दुखाइएको छ। सबै मान्छेहरू समाजमा के छ भन्दाखेरि विकृति विषय हो प्रेम के अब बुझौँ सब साथ साथ मिल्छन् अनि तन र मन तब हात हात, राम्रै देखिन्छ सब त्यो कहीँ हुन्न घात, सम्झिन्छ त्यो हर घडी जब दिन रात, सम्झिन्छ त्यो हर घडी जब दिन रात, देखिन्न त्यो कहीँ कतै मनभित्र पस्छ, डेरा जमाई जब त्यो तनभित्र पस्छ, दुर्गुण हुँदैन मनमा गुण मात्र हुन्छ, राम्रो वचन जति हुन् मनभित्र छुन्छ, राम्रो वचन जति हुन् मनभित्र छुन्छ, शङ्का नमानी जसरी सब भाव घुल्दै, मिल्छन् विचार तिनमा जब जान्छ खुल्दै, रहस्य यो प्रणयको जब बढ्न थाल्छ, यो प्रेमको रस नसा तब चल्न थाल्छ, यो प्रेमको रस नसा तब चल्न थाल्छ, सारा भुलाई यसले जब मन लगायो, सीमा हटाई सहजै सब डरे भगायो, बाँकी रहन्न अब केही जब प्रेमी भन्छ, जोडेर त्यो मनमुटु तब एक बन्छ, जोडेर त्यो मनमुटु तब एक बन्छ, रङ्गै हुँदैन यसको न त रूप बनेको, बुझ्नै सकिन्न किन हो म त प्रेम भनेको, देख्नै नपाई यसले जब डुल्न थाल्छ, फक्रेर त्यही फुलसरी तब फुल्न थाल्छ, फक्रेर त्यही फुलसरी तब फुल्न थाल्छ, माया भयो कतिपय यसमा नथप्ने, यस भनेको यस कृतिलाई भनेको छ है यहाँ, माया भयो कतिपय यसमा नथप्ने, बुझ्नै नसक्नेहरू छन् सब काल जप्ने, यस्तो रहस्यमय हो बुझ प्रेम कै हो, संसारी खेल्छ जति सब मेल नै हो, संसारी खेल्छ जति सब मेल नै हो, माया भनेर कति प्रेमी भन्छन् कति कलगरी कति प्रेमी भन्छन् कति कलगरी कति प्रेम भन्छन्, नाप्नै सकिन्न किन हो न त तौलिन्छ, नाप्नै सकिन्न किन हो न त तौलिन्छ, छोड्दै गयो जति झन मौलिन्छ, छोड्दै गयो जति झन मौलिन्छ, दोषै हो न त यो जन्मको न त रोग नै हो, दोषै हो न त यो जन्मको न त रोग नै हो, एउटा रहस्यमय यो मद भोग नै हो,
एउटा रहस्यमय यो मदभोग नै हो। देखिन्छ यो छिन घडी छिन भागिहाल्छ, देखिन्छ यो छिन घडी छिन भागिहाल्छ, पुग्दैन यो कति पनि पुनः मागिहाल्छ, पुग्दैन यो कति पनि पुनः मागिहाल्छ। मेरो यो साहित्यको यो अस्ति प्रेम दिवसको दिनमा, प्रणय दिवसको दिनमा मैले रचेको कविता हो र म भयो हाम्रा सामु ल्याउनु भयो। यसका लागि यहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी हाम्रो कार्यक्रमको बिचमा पाल्नु भएको छ हामी पत्रकारिता जगतका अग्रज मात्र होइन, साहित्य क्षेत्रलाई पनि त्यो जमानामा साहित्यमा पनि आफ्नो रुचि राख्दै केही साहित्य सृजना गर्नुभएको मैले सुनेको छु र देखेको पनि छु। मेरा आदरणीय अग्रज पत्रकार अमर सुनारज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। जनताको पसिनामा आफ्नै भुँडी भर्नेहरू, जनताको पसिनामा आफ्नै भुँडी भर्नेहरू, अखण्ड यो नेपाललाई टुक्रा टुक्रा पार्नेहरू। जनताको पसिनामा आफ्नै भुँडी भर्नेहरू, अखण्ड यो नेपाललाई टुक्रा टुक्रा पार्नेहरू। देशका लागि लड्छौँ भन्दै जनतालाई दुःख दिने, देशका लागि लड्छौँ भन्दै जनतालाई दुःख दिने, नाङ्गै अनि भोकै छन् ती शान्तिको बिउ छर्नेहरू। जनताको पसिनामा आफ्नै भुँडी भर्नेहरू, अखण्ड यो नेपाललाई टुक्रा टुक्रा पार्नेहरू। एउटा पार्टी कुर्सीमा त अर्को हुन्छ आन्दोलनमा, एउटा पार्टी कुर्सीमा त अर्को हुन्छ आन्दोलनमा, गरिब अनि दिनदुखीलाई त्रासमै मार्नेहरू, अखण्ड यो नेपाललाई टुक्रा टुक्रा पार्नेहरू। सबै दलले सहमति गरे कति राम्रो हुन्थ्यो, सबै दलले सहमति गरे कति राम्रो हुन्थ्यो, सानोलाई ठुलो बनाई हडताल गर्न सर्नेहरू। जनताको पसिनामा आफ्नै भुँडी भर्नेहरू, अखण्ड यो नेपाललाई टुक्रा टुक्रा पार्नेहरू। हजुर, मोटर अनि शैक्षिक संस्था बन्द गरी के पाउँछौ र, मोटर अनि शैक्षिक संस्था बन्द गरी के पाउँछौ र, सधैँभरि लडिराख नीति नियम लेख्नु पर्नेहरू, अखण्ड यो नेपाललाई टुक्रा टुक्रा पार्नेहरू। यो मैले केही समय गजलै भनेर यहाँ लेख्नु भएको रहेछ। प्रेम दिवसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जब परदेशबाट वर्षौँपछि परदेशी छोरा घर आउँछ, जब परदेशबाट वर्षौँपछि परदेशी छोरा घर आउँछ, मृत्यु कुरिरहेकी आमालाई बाँच्ने केही रहर आउँछ। जब परदेशबाट वर्षौँपछि छोरा घर आउँछ, मृत्यु कुरिरहेकी आमालाई बाँच्ने केही रहर आउँछ। सरकार हरियो पासपोर्टमा प्रतिबन्ध लगाइयोस्, सरकार हरियो पासपोर्टमा प्रतिबन्ध लगाइयोस्, नत्र बेरोजगारी युवाको खाडी जाने अवसर आउँछ, नत्र बेरोजगारी युवाको खाडी जाने अवसर आउँछ। जब परदेशबाट वर्षौँपछि परदेशी छोरा घर आउँछ, तिमी घुम्टोभित्र दुलहीको भेषमा सजिनेछौ, तिमी घुम्टोभित्र दुलहीको भेषमा सजिनेछौ। जब मेरो आँगनीमा मलामीको लस्कर आउँछ, जब मेरो आँगनीमा मलामीको लस्कर आउँछ, जब परदेशबाट वर्षौँपछि परदेशी छोरा घर आउँछ, मृत्यु कुरिरहेकी आमालाई बाँच्ने केही रहर आउँछ। महोदय मेरो दुर्गम बस्तीमा सुविधाको के कुरा गर्नु, महोदय मेरो दुर्गम बस्तीमा सुविधाको के कुरा गर्नु। बिरामीको मृत्युपछि बल्ल गाउँमा डाक्टर आउँछ, महोदय मेरो दुर्गम बस्तीमा सुविधाको के कुरा गर्नु। बिरामीको मृत्युपछि बल्ल गाउँमा डाक्टर आउँछ। जब परदेशबाट वर्षौँपछि परदेशी छोरा घर आउँछ। म गजलको अन्तिम शेर वाचन गर्न गइरहेको छु। त्यसपछि मेरी आमा कहिल्यै रङ्गिन देखिनु भएन, त्यसपछि मेरी आमा कहिल्यै रङ्गिन देखिनु भएन। जुन दिन हुलाकीबाट बा खसेको खबर आउँछ, जुन दिन हुलाकीबाट बा खसेको खबर आउँछ। जब परदेशबाट वर्षौँपछि परदेशी छोरा घर आउँछ, मृत्यु कुरिरहेकी आमालाई बाँच्ने केही रहर आउँछ। धन्यवाद। म
अब माफी मागे एउटा गजल अर्को वाचन गर्न गइरहेको छु। तिमीले सोध्यौ कति बाउको सम्पत्ति कस्तो घर छ। तिमीले सोध्यौ कति बाउको सम्पत्ति कस्तो घर छ। मैले जवाफ दिएँ घर न घाटको जिन्दगी बेखबर छ। धन्यवाद। तिमीले सोध्यौ कति बाउको सम्पत्ति कस्तो घर छ। मैले जवाफ दिएँ घर न घाटको जिन्दगी बेखबर छ। आऊ प्रिया जिन्दगीका केही पल सँगै बिताउँ हामी। आऊ प्रिया जिन्दगीका केही पल सँगै बिताउँ हामी। भोलि के हुन्छ थाहा छैन आज सुनौलो अवसर छ। तिमीले सोध्यौ कति बाउको सम्पत्ति कस्तो घर छ। हिजो तिम्रो सिउँदोमा अर्कैले हैकम जमाएर बसे पनि हिजो तिम्रो सिउँदोमा अर्कैले हैकम जमाएर बसे पनि तिम्रो सम्झनामा तिमीले दिएको एउटा आज मफलर छ। सम्झनामा दिएको तिमीले एउटा मफलर छ। फेरि आयो चैत वैशाख दुश्मन बनेर गरिबहरूका लागि। फेरि आयो यो चैत वैशाख दुश्मन बनेर गरिबहरूका लागि। अब कुन दिन उडाइदिन्छ छानो आमालाई ठुलो डर छ। तिमीले सोध्यौ कति बाउको सम्पत्ति कस्तो घर छ। मैले जवाफ दिएँ घर न घाटको जिन्दगी बेखबर छ। मलाई न बाँच्न दियो प्रेमले न खुसीसँग मर्न दियो। मलाई न बाँच्न दियो प्रेमले न खुसीसँग मर्न दियो। म फकीर हुँ मेरो गन्तव्यविहीन मुसाफिर सफर छ। आऊ तिमीले सोध्यौ कति बाउको सम्पत्ति कस्तो घर छ। मैले जवाब दिएँ घर न घाटको जिन्दगी बेखबर छ। धन्यवाद। त्यसले गर्दा उनको लागि मैले एउटा सानो मुक्तक लेखेको थिएँ। मलाई कता कता यो वाचन गर्ने रहर पलाएर आयो यहाँहरूलाई देख्दाखेरि। यो नानीको क्या बबाल रूप रहेछ। यो नानीको कोही छैन त्यत्तिकै भने आफैलाई हो कि भनेर मक्ख नपर्नाउनु अनुरोध छ। यो नानीको क्या बबाल रूप रहेछ। सयौँ भमरा लोभ्याउने ओरिजिनल धूप रहेछ। यो नानीको क्या बबाल रूप रहेछ। सँगै बस्न उनीसँग कुरा गर्ने उसको सोच। आफू त जोगिनु पर्यो नि। सँगै बसी कुरा गर्ने उनीसँग उसको सोच। तर बेचारा चप्पलको छाप सम्झेर चुप रहेछ। यो नानीको क्या बबाल रूप रहेछ। यो मुक्तकको शेयर अर्काका लागि लेखिदिएको हुनाले म यसबाट पन्छिएको मात्रै हो। र धन्यवाद सञ्चालकज्यू। म नौमिली गाउँपालिका 2बाट रमेश सिंह। म सिधै गजलमा गएँ। धेरै भूमिका म सिधै गजल गएँ, समय कम भएकाले। म माछा हुँ मलाई तलाउमै पौडिन दिनुहोस्। म माछा हुँ मलाई तलाउमै पौडिन दिनुहोस्। पछि कुल्चनी होला पहिला उभिन दिनुहोस्। खोट लगाउने दोष लगाउने धेरै ठाउँ छन्। पहिला घरभित्र बुहारी भित्रिन दिनुहोस्। खोट लगाउने दोष लगाउने धेरै ठाउँ छन्। पहिला बुहारी घरभित्र भित्रिन दिनुहोस्। खोट लगाउने दुःख गर्नै पर्दैन आहार तपाईँकै हो। पहिला वीरबाट गाईलाई तर्सिन दिनुहोस्। तपाईँको पालो आउँछ आशीर्वाद दिन। पहिला प्रेमिकाबाट गाली बर्सिन दिनुहोस्। प्रतिस्पर्धी बिना खेल हुँदैन थाहै छ। निर्धालाई पनि मैदानमा दौडिन दिनुहोस्। धन्यवाद। जीवन यात्रा गजल सङ्ग्रहको लेखिका बबिता बिष्टलाई
हार्दिक बधाई भन्न चाहन्छु। म सिधै गजलमा प्रवेश गर्न चाहेँ। बिर्सन खोज्छु झन्झन याद आइरहन्छ, बिर्सन खोज्छु झन्झन याद आइरहन्छ, अझै यादहरू बाँकी छन् याद आइरहन्छ। बिर्सन खोज्छु झन्झन याद आइरहन्छ, अझै यादहरू बाँकी छन् याद आइरहन्छ। बिर्सियो भनेर नभन्नु ए प्यारी तिमीले, बिर्सियो भनेर नभन्नु ए प्यारी तिमीले, कसरी बिर्सनु तिम्रो त्यो चुम्बन याद आइरहन्छ। बिर्सियो भनेर नभन्नु ए प्यारी तिमीले, कसरी बिर्सनु तिम्रो त्यो चुम्बन याद आइरहन्छ। यो जिन्दगी यत्तिकै खेर गइरहेछ अहिले, यो जिन्दगी यत्तिकै खेर गइरहेछ अहिले, कमसेकम बिहे त भए त्यो बचपन याद आइरहन्छ। खै कसरी के भनौँ, बिर्सन खोज्छु झन्झन याद आइरहन्छ। जसले साँचो प्रेम गरेको छ उसैलाई धोका दिनु, अरे जसले साँचो प्रेम गरेको छ उसैलाई धोका दिनु, उसको तिर त यही रहेछ चलन याद आइरहन्छ। बिर्सन खोज्छु झन्झन याद आइरहन्छ, अझै यादहरू बाँकी छन् याद आइरहन्छ। म अर्को गजल वाचन गर्न चाहेँ। दिन ढल्किनै लागिसकेछ ओहो के गर्ने, दिन ढल्किनै लागिसकेछ ओहो के गर्ने, खानालाई केही छैन जो हो के गर्ने। दिन ढल्किनै लागिसकेछ ओहो के गर्ने, खानालाई केही छैन जो हो के गर्ने। आगोले पोलेको भए त उपचार गर्नुहुन्थ्यो, अरे आगोले पोलेको भए त उपचार गर्नुहुन्थ्यो, पोल्न चाहिँ मायाले पोलेको हो के गर्ने। दिन ढल्किनै लागिसकेछ ओहो के गर्ने, मलाई आफ्नाले नै लात मारिरहन्छन् यहाँ घरिघरि, मलाई आफ्नाले नै लात मारिरहन्छन् यहाँ घरिघरि, तर म भन्छु यो त आफ्नो हो के गर्ने। वाह वाह वाह। उसको नजरको तीर यो मुटुमा आएर घडिएको छ, अरे उसको नजरको तीर यो मुटुमा आएर घडिएको छ, झुटो नठान्नुलाई यो साँचो हो के गर्ने। दिन ढल्किनै लागिसकेछ ओहो के गर्ने, खानालाई केही छैन जो हो के गर्ने। धन्यवाद। हाँस्नै पर्छ जिन्दगीमा जति चोट लागे पनि, हाँस्नै पर्छ जिन्दगीमा जति चोट लागे पनि, दुख्ने मुटु दुखिरहन्छ आफ्नैसँग भागे पनि। हाँस्नै पर्छ जिन्दगीमा जति चोट लागे पनि, भन्छन् सबै मर्छु म तिमीलाई नपाएमा, भन्छन् सबै मर्छु म तिमीलाई नपाएमा, भने जस्तो कहाँ हुन्छ पाउने इच्छा जागे पनि, दुख्ने मुटु दुखिरहन्छ आफ्नैसँग भागे पनि। हुने कुरा भइहाल्छ समयमै ओखती हो, हुने कुरा भइहाल्छ समयमै ओखती हो, फर्किँदैन हिजो फेरि संसार नै त्यागे पनि। हाँस्नै पर्छ जिन्दगीमा जति चोट लागे पनि, सबै कुरा कहाँ दिन्छन् चाहे जति मानिसलाई, हातै जोडी फुलपातीले देउतासँग मागे पनि, दुख्ने मुटु दुखिरहन्छ आफ्नैसँग भागे पनि। 2.5 वर्षको हुँदा छोडेर गयौ आमा, हामी सबैबाट नाता तोडेर गयौ आमा। 2.5 वर्षको हुँदा छोडेर गयौ आमा, हामी सबैबाट नाता तोडेर गयौ आमा। दैवले नि कस्तो खेल खेलेको रहेछ थाहै भएन, दैवले पनि कस्तो खेल खेलेको रहेछ थाहै भएन। मेरो सामु नपरी अन्तै बाटो मोडेर गयौ आमा, 2.5 वर्षको उमेरमै छोडेर गयौ आमा। अर्को मुक्तक रहेको छ। बा लाहुर म सानो हुँदाको कुरो हो, बा लाहुर म सानो हुँदाको कुरो हो, आमा रुखबाट खसी रुँदाको कुरो हो। बा लाहुर म सानो हुँदाको कुरो हो, आमा रुखबाट खसी रुँदाको कुरो हो। खै कस्तो अचम्मको नियत बुझ्नै गाह्रो, खै कस्तो अचम्मको नियत बुझ्नै गाह्रो, अन्जानमै आमाको लास छुँदाको कुरो हो। बा लाहुर म सानै हुँदाको कुरो हो, आमा रुखबाट खसी रुँदाको कुरो हो। गजल नम्बर 3। सौतेनी आमाको काखमा बस्नु पर्यो मलाई, सौतेनी आमाको काखमा बस्नु पर्यो मलाई, मनभरि पीडा लुकाई हाँस्नु पर्यो मलाई। सौतेनी आमाको काखमा बस्नु पर्यो मलाई, मनभरि पीडा लुकाई हाँस्नु पर्यो मलाई। ढल्की जाने उमेर मरि जाने चोला भनी, ढल्की जाने उमेर मरि जाने चोला भनी, दुश्मनका अगाडि नाच्नु पर्यो मलाई। सौतेनी आमाको काखमा
बाँच्नु पर्यो मलाई, मनभरि पीडा लुकाई हाँस्नु पर्यो मलाई। धन्यवाद। प्रेम कहानी एक अपूर्ण चलचित्र लाग्छ, प्रेम कहानी एक अपूर्ण चलचित्र लाग्छ, टाढैबाट दिएको चोट मनभित्र लाग्छ। प्रेम कहानी एक अपूर्ण चलचित्र लाग्छ, टाढैबाट दिएको चोट मनभित्र लाग्छ। अस्ति मलाई छाडी हिजो अर्कैसँग देखेँ, अस्ति मलाई छाडी हिजो अर्कैसँग देखेँ, अस्ति मलाई छाडी हिजो अर्कैसँग देखेँ। आज उसैको पछाडि मेरो एक मृत्यु लाग्छ, आज उसैको पछाडि मेरो एक मृत्यु लाग्छ। त्यो सुन्दरताको शिकार म पनि बनेको हुँ, त्यो सुन्दरताको शिकार म पनि बनेको हुँ, त्यो सुन्दरताको शिकार म पनि बनेको हुँ। के गर्नु बिग्रेको त उसको चरित्र लाग्छ, के गर्नु बिग्रेको त उसको चरित्र लाग्छ। यो थाहा छ गधालाई नुहाएर गाई हुँदैन, यो थाहा छ गधालाई नुहाएर गाई हुँदैन। प्रेम कहानी एक अपूर्ण चलचित्र लाग्छ, टाढैबाट दिएको चोट मनभित्र लाग्छ। यो थाहा छ गधालाई नुहाएर गाई हुँदैन। महोदय तपाईँ नै भन्नुहोस् न, महोदय तपाईँ नै भन्नुहोस् न, ऊ कसरी पवित्र लाग्छ। प्रेम कहानी एक अपूर्ण चलचित्र लाग्छ, टाढैबाट दिएको चोट मनभित्र लाग्छ। धन्यवाद। म अर्को गजल प्रस्तुत गर्न चाहन्छु। ओ कस्तो कानुन हो हत्याराले उन्मुक्ति पाएको छ, यो कस्तो कानुन हो हत्याराले उन्मुक्ति पाएको छ। जनता पिरमा छन् सरकारले सधैँ हँसाएको छ, यो कस्तो कानुन हो हत्याराले उन्मुक्ति पाएको छ। जनता पिरमा छन् सरकारले सधैँ हँसाएको छ। भूकम्पले लागेको घाउ अझै ठिक भएको छैन, भूकम्पले लागेको घाउ अझै ठिक भएको छैन। त्यही घाउ बल्झाउन फेरि कोरोना आएको छ। मेरो देश दुखेको बेला पनि भ्रष्टहरूले लुटिरहे, मेरो देश दुखेको बेला पनि भ्रष्टहरूले लुटिरहे। कसरी खोज्नु अचेल यो देशको देशभक्ति हराएको छ, कसरी खोज्नु अचेल यो देशको देशभक्ति हराएको छ। एक जवान देश बचाउन छातीमा गोली थाप्छ, एक जवान देश बचाउन छातीमा गोली थाप्छ। सिमाना मिचिँदा पनि यो सरकार निदाएको छ। तिमीलाई देखेपछि यो मनको घन्टी बजेको हो, तिमीलाई देखेपछि यो मनको घन्टी बजेको हो। अचेल त त्यसै त्यसै यो मन रमाएको छ, अचेल त त्यसै त्यसै यो मन रमाएको छ। जसरी समयको जानकारी हुन्छ घडीबाट, जसरी समयको जानकारी हुन्छ घडीबाट, धेरै कुरा सिक्न पाइयो आफ्नै जिन्दगीबाट। जसरी समयको जानकारी हुन्छ घडीबाट, धेरै कुरा सिक्न पाइयो आफ्नै जिन्दगीबाट। प्रमाणपत्र धितो राखी ऊ विदेशिनु परेको हो, प्रमाणपत्र धितो राखी ऊ विदेशिनु परेको हो। खाना लाउन नपुगेपछि आफ्नै आम्दानीबाट, खाना लाउन नपुगेपछि आफ्नै आम्दानीबाट। फेरि भेटियो आज मेरो मन दुखाउने मान्छे, फेरि भेटियो आज मेरो मन दुखाउने मान्छे। तर चिन्दिन भन्दा आँसु झर्यो परेलीबाट। धन्यवाद छ मलाई तल खसाउन खोज्नेहरूलाई, धन्यवाद छ मलाई तल खसाउन खोज्नेहरूलाई। झरना बन्ने अवसर आयो क्रुप पोखरीबाट। डाक्टर कहिले पुग्छ सरकार ती दूर बस्तीहरूमा, डाक्टर कहिले पुग्छ सरकार ती दूर बस्तीहरूमा। बिरामी ठिक हुन्छ अझै झामी झाँक्रीकै ओखतीबाट, बिरामी ठिक हुन्छ अझै झामी झाँक्रीकै ओखतीबाट। जसरी समयको जानकारी हुन्छ घडीबाट, धेरै कुरा सिक्न पाइयो आफ्नै जिन्दगीबाट। हस्, धन्यवाद।
कान खोलेर सुन मलाई पाखे भनेर हेप्छौ कान खोलेर सुन मैले जिन्दगी जिउन जानेको हुँ पाखाबाट पँधेराबाट म ढिला नगरिकन गजल वाचन सुरु गर्छु कहिले झरी आउँछ कहिले घाम आउँछ कहिले झरी आउँछ कहिले घाम आउँछ हेर जिन्दगीमा नसोचेकै परिणाम आउँछ कहिले झरी आउँछ कहिले घाम आउँछ हामीले मरी काम गर्दा पनि खाना आउँदैन हामीले मरी काम गर्दा पनि खाना आउँदैन झुट्टा भाषण गर्दा पनि ताली तमाम आउँछ हामीले मरी काम गर्दा पनि खाना आउँदैन अरे झुट्टा भाषण गर्दा पनि ताली तमाम आउँछ तिम्रो हाँसो व्यर्थै खेर जान नदेऊ बचाएर राख तिम्रो हाँसो व्यर्थै जान नदेऊ बचाएर राख म रुँदा खित्का छोडेर हाँस्न काम आउँछ म रुँदा खित्का छोडेर हाँस्न काम आउँछ साथी हौ नजिक आऊ सधैँ टाढै किन बस्छौ साथी हौ नजिक आऊ सधैँ टाढै किन बस्छौ साथी हौ नजिक आऊ टाढै किन बस्छौ अरे मरेपछि त मार्ने मान्छे पनि मलाम आउँछ साथी हौ नजिक आऊ सधैँ टाढा किन बस्छौ अरे मरेपछि त मार्ने मान्छे पनि मलाम आउँछ ऊ को हो भनेर सोध्नुभयो हाँसो लाग्यो ऊ को हो भनेर सोध्नुभयो हाँसो लाग्यो सुत्नु पहिले उठ्नु अघि जसको नाम आउँछ ऊ को हो भनेर सोध्नुभयो अन्तिम शेरमा छ मलाई हाँसो लाग्यो सुत्नु पहिले उठ्नु अघि जसको नाम आउँछ जिन्दगीमा नसोचेकै परिणाम आउँछ कहिले झरी कहिले घाम आउँछ अर्को गजल पटक पटक दबाइरह्यो मलाई थाहा पाएनौ पटक पटक दबाइरह्यो मलाई थाहा पाएनौ तिमी बारुद थियौ र म थिएँ सलाई थाहा पाएनौ पटक पटक दबाइरह्यो मलाई थाहा पाएनौ तिमी बारुद थियौ म थिएँ सलाई थाहा पाएनौ दुखेको घाउ फेरि दुख्छ कोट्याएपछि अरे दुखेको घाउ फेरि दुख्छ कोट्याएपछि नुनचुक छर्की चलाई थाहा पाएनौ दुखेको घाउ फेरि दुख्छ कोट्याएपछि नुनचुक छर्की चलाई थाहा पाएनौ पटक पटक दबाइरह्यो मलाई थाहा पाएनौ यो सिंह दरबार नाट्यशाला हो र यी नेता कलाकार यो सिंह दरबार नाट्यशाला हो र यी नेता कलाकार यो सिंह दरबार नाट्यशाला हो र यी नेता कलाकार यहाँ सब चिज हुन्छ फकाइ फलाई थाहा पाएनौ यहाँ सब चिज हुन्छ फकाइ फलाई थाहा पाएनौ उसले धोका दियो भनेर किन रुन्छौ मुस्कुराऊ उसले धोका दियो भनेर किन रुन्छौ मुस्कुराऊ मूर्खकैसँग चाहिन्छ मूर्खलाई थाहा पाएनौ उसले धोका दियो भनेर किन रुन्छौ मुस्कुराऊ मूर्खकैसँग चाहिन्छ मूर्खलाई थाहा पाएनौ अन्तिम शेर यी हिटलरहरू सत्तामै छन् अहिले पनि यी हिटलरहरू सत्तामै छन् अहिले पनि यी हिटलरहरू सत्तामै छन् अहिले पनि यो राजनीति हो यहाँ हराउँछन् बुद्धलाई थाहा पाएनौ यी हिटलरहरू सत्तामै छन् अहिले पनि हिटलरहरू सत्तामै छन् अहिले पनि यो राजनीति हो यहाँ हराउँछन् बुद्धलाई थाहा पाएनौ पटक पटक दबाइरह्यो मलाई थाहा पाएनौ तिमी बारुद थियौ म थिएँ सलाई थाहा पाएनौ धन्यवाद छ हजुर मलाई रुवाउनु भयो धन्यवाद छ हजुर मलाई रुवाउनु भयो जिन्दगी के हो मजाले बुझाउनु भयो धन्यवाद छ हजुर मलाई रुवाउनु भयो जिन्दगी के हो मजाले बुझाउनु भयो देश बनाउँछु भन्नुहुन्थ्यो खै कहाँ पुग्यो मैले सोधेँ देश बनाउँछु भन्नुहुन्थ्यो खै कहाँ पुग्यो मैले सोधेँ उहाँले कुन्नी के सम्झेर टाउको लुकाउनु भयो उहाँले कुन्नी के सम्झेर टाउको लुकाउनु भयो सधैँ यही प्रश्न गर्छिन् आमा म के भनिदिउँ सधैँ यही प्रश्न गर्छिन् आमा म के भनिदिउँ बाबु ती भोट माग्नेहरू कता हराउनु भयो सधैँ यही प्रश्न गर्छिन् आमा अरे म के भनिदिउँ सधैँ यही प्रश्न गर्छिन् आमा म के भनिदिउँ बाबु ती भोट माग्नेहरू कता हराउनु भयो यी सोझा गरिब जनताहरू लुटेर आजसम्म यी सोझा गरिब जनताहरू लुटेर आजसम्म
भनिदिनुहोस् नेताजी तपाईँले के पाउनुभयो के गुमाउनु भयो भनिदिनुहोस् नेताज्यू तपाईँले के पाउनुभयो के गुमाउनु भयो म मक्तामा छु धन थिएन कति ज्ञान थिएन र पनि हजुरसँग धन थिएन कति ज्ञान थिएन र पनि हजुरसँग आमा मलाई यत्रो जिन्दगी कसरी पढाउनु भयो धन थिएन कति ज्ञान थिएन र पनि हजुरसँग आमा मलाई यत्रो जिन्दगी कसरी पढाउनु भयो धन्यवाद छ हजुर मलाई रुवाउनु भयो जिन्दगी के हो मजाले बुझाउनु भयो मलाई रगत भन्दा पनि देशको माटो प्यारो लाग्छ मलाई रगत भन्दा पनि देशको माटो प्यारो लाग्छ अचम्म यी नेताहरूलाई आफ्नै देश पनि अरूको लाग्छ मलाई रगत भन्दा पनि देशको माटो प्यारो लाग्छ अचम्म यी नेताहरूलाई आफ्नै देश अरूको लाग्छ दुःख प्रदर्शन गर्ने ठाउँ भनेर मात्रै लेखियोस् दुःख प्रदर्शन गर्ने ठाउँ भनेर मात्रै लेखियोस् त्यही ठाउँमा कति दुखीहरूको घुइँचो लाग्छ त्यही ठाउँमा कति दुखीहरूको घुइँचो लाग्छ दुःख प्रदर्शन गर्ने ठाउँ भनेर मात्रै लेखियोस् छुट्ने बेला मलाई झम्टेर आमाले रुँदै भनिन् छुट्ने बेला मलाई झम्टेर आमाले रुँदै भनिन् छोरा अबदेखि खाने बेलामा सधैँ ढुङ्गो लाग्छ छोरा अबदेखि खाने बेलामा सधैँ ढुङ्गो लाग्छ छुट्टिने बेला मलाई झम्टेर आमाले रुँदै भनिन् छोरा अबदेखि खाने बेलामा सधैँ ढुङ्गो लाग्छ मन भन्छ प्राण तिमी तिमी नै मन हो मन भन्छ प्राण तिमी तिमी नै मेरो धड्कन हौ मन भन्छ प्राण तिमी तिमी नै मेरो धड्कन हौ लौ अब भन प्रिया तिमीलाई म को हो लाग्छ लौ अब भन प्रिया तिमीलाई म को हो लाग्छ अन्तिम शेर यो कस्तो देश हो जहाँ दाइजोसम्म नदिए यो कस्तो देश हो जहाँ दाइजोसम्म नदिए बिचरी नारीको जिउँदै शरीरमा आगो लाग्छ बिचरी नारीको जिउँदै शरीरमा आगो लाग्छ मलाई रगत भन्दा पनि देशको माटो प्यारो लाग्छ अचम्म यी नेताहरूलाई आफ्नै देश अरूको लाग्छ अन्तिम गजल मलाई अचेल यो जिन्दगीको भर लाग्दैन मलाई अचेल यो आफ्नै जिन्दगीको भर लाग्दैन र त तिमीसँग हाँस्न खेल्न रहर लाग्दैन मलाई अचेल आफ्नै जिन्दगीको भर लाग्दैन र त तिमीसँगै हाँस्न खेल्न रहर लाग्दैन खुसीले बस्न पाउँदिनन् जुन घरमा आमा खुसीले बस्न पाउँदिनन् जुन घरमा आमा त्यो घर नर्क लाग्छ कदापि घर लाग्दैन जुन घरमा खुसीले बस्न पाउँदिनन् आमा त्यो घर नर्क लाग्छ कदापि घर लाग्दैन तिमीसँग सँगै हुने चाहना अधुरो रह्यो तिमीसँग सँगै हुने चाहना अधुरो रह्यो अर्को भेटिएला कुनै ठुलो अवसर लाग्दैन अर्को भेटिएला कुनै ठुलो अवसर लाग्दैन अन्तिम शेर वचनले हान्नेहरूले मुटु छिया छिया बनाइसके यी वचनले हान्नेहरूले मुटु छिया छिया बनाइसके अब मलाई हतियार देखाउनेहरूसँग डर लाग्दैन वचनले हान्नेहरूले मुटु छिया छिया बनाइसके अब मलाई हतियार देखाउनेहरूसँग डर लाग्दैन मलाई अचेल आफ्नै जिन्दगीको भर लाग्दैन र त तिमीसँग हाँस्न खेल्न रहर लाग्दैन यो